दर्शकबिन, छठ पूजा मनाउन आएका एक किशोरको आफ्नै साथीद्वारा सामूहिक हत्या। दर्शकबिन, सुँगुर मार्ने भालाले आफ्नै साथीलाई कोखामा हानेर हत्या गरेको छ। आखिर ती साथीहरूले किन मार्न खोजे? दर्शकबिन, यो अगाडिको तपाईँले देखिरहनु भएको छ, यही ठाउँमा ती किशोरको हत्या भएको छ। दर्शकबिन, आखिर किन मार्नु परेको थियो ती साथीहरूले? हामी देखाउनेछौँ तपाईँलाई स्थलगत रिपोर्ट। दर्शकबिन, साथै हामी पीडितसँग नि कुरा गर्नेछौँ यो भिडियोमा। दर्शकबिन नमस्कार, पब्लिक नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ, म विक्रम। दर्शकबिन, आज भने हामी मोरङ जिल्लाको उर्लाबारीमा आइपुगेको छौँ, जहाँ चाहिँ यो मावा पुलको केही तलतिरपट्टि छठ पूजा मनाउने क्रममा गए राति छठ पूजाको दिन एकजना 14 वर्षीय किशोरको हत्या गरेको छ, सामूहिक तरिकाले हत्या गरेको छ। दर्शकबिन, आखिर कसले गर्यो, किन गर्यो हत्या भन्ने कुरो हामी आज स्थलगत रिपोर्ट लिएर तपाईँहरूमा आइपुगेको छौँ। दर्शकबिन, कहाँ कसरी मारिए भन्ने कुरा र केसम्म हाम्रो स्थलगतमा देख्ने व्यक्तिहरूले, देख्ने भाइ बन्धुहरूले भनेका छन्, त्यो सम्पूर्ण कुरा हामी तपाईँहरूलाई राख्नेछौँ। साथमा हामीले जो जसले यो भिडियोमा हामी बोल्न चाहँदैनौँ भनेछौँ, उहाँहरूको पनि फेस लगाएर हामीले उहाँहरूको आवाजलाई मात्र रेकर्ड गरेछौँ। दर्शकबिन, तपाईँलाई के लाग्छ यो विषयमा? जस्ताको त्यस्तै तपाईँहरूको सम्पूर्ण स्वतन्त्र विचार कमेन्टमा लेख्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला भन्दै लागु भिडियो तर्फ। तपाईँको रेडमी कुन भयो भन्नुहोस्? 10 प्रो यसलाई बिहान यो लिनु यसरी खरानी हाल्यो भने त नर्न त बाटोमा त खरानी हाल्यो हुन्छ र देखाएर चेन्टे चोरेलाई प्याक गरेको छ। अहिले अब ढुङ्गा गरेको यता तलको श्रेष्ठ भाइ चाहिँ तिमी साथी के विषयमा झगडा परेको छ? अगाडि परेको छ कि अनि परिसकेपछि फेरि आएर यहाँनिर छुट्टी हानेको छ। पहिले भन्नाले हिजै मात्र परेको कि त्योभन्दा अगाडि त्यो शैलेश के नाम सनिस भनेको नि, अब त्यो सुँगुरहरूमा काम गर्छ नि त, भाला हान पुरै सुँगुरले हाने जस्तो भाला हानिदिएको क्या, जस्तो सुँगुरले हान्छ नि त्यस्तै भाला हानिदिएको क्या। अब देख्न चाहिँ मैले देखेँ, तर सबैले त्यही भनिदियो, मैले बस देखेको भनेको त्यो भाइलाई, दुईजना भाइलाई चाहिँ मैले देखेँ। अनि अब जुन भाइ हो नि त सपोर्ट दिनु पऱ्यो नि त होइन, भर्खर थाना पुगेर त्यस्तो हो भनेर फोटो सोटो दिएँ, सबको फेस गाडी मैले गर्दै होइन, अनि त्यो भाइलाई बोलाउँदाखेरि कुरा लेख्छ। अनि त्यहाँनिर भनेको कुराहरू धेरै रहेछ क्या, अनि त्यहाँबाट अहिले अब पुलिस अब गएको छ घटनाको लागि, उनीहरूको के विषयमा चाहिँ लफडा परेको त थाहा पनि दाजु मलाई, त्यो पहिले गरी सिक्यो उनीहरूको होइन। अनि यहाँनिर हामी चाहिँ अब यहाँ सदस्य राख्यो नि त, हामी यहाँ छतमा अब यता त्यो हामी त आफ्नै बिजी काममा थियौँ होइन। अनि अब त्यो साउन्ड सिस्टममा अब ठुलो त्यो बजिरहेको थियो होइन, अनि अब सुन्दैन, पुलिसहरू पनि त्यो सुन्दैन क्या, त ठुलो साउन्ड गर्दाखेरि। अनि यस्तो हेर्दाखेरि त्यो पुर स्पिड कुदेर त्यो खराला खेदा जस्तै तरिकाले भाग्दाखेरि मैले अनुहार हेर्दाखेरि त्यो भाइहरूको देखेँ क्या, छटभित्रै छटबाट होइन, यो बाटो सिधै गयो क्या, नि मुनि मतलब बाङ्को मुनि सिधै गएर यहाँको बिटी छ नि बिचको, त्यहाँबाट भागेको क्या तिनीहरू, के गर्यो कसो गर्यो थाहा, काट्नेहरू भागेको, काट्ने खेदाएको क्या त्यो भाइलाई, त्यो भाइले चाहिँ खेदाएको क्या। अनि भाइ अब कुनै कुन भएर आएको रहेछ होइन, त्यो भाइले हेल्प मागेको हो क्या, अनि भसे कसैले दिएन, बिहान स्कुटी भएको कसले लगेर दादा फेरि के भन्छ अरण्य लगेको अरे, गोदावरी लगेको अरे, भएन अनि बेन्चीमा लगेको अरे। यो ठिक कति बजेतिर गएको थियो भाइ घटना? 10 बजेतिर होला सायद, 10 बजेतिर है, मान्छे थियो, त्यो डन्डै थियो, जस भाइले केटाहरूले खेदाएको भाइलाई देखाएको थियो अँधेरोमा, जस अन्दाजले अहिले थाहा भयो, भोलिको दिनमा हामीलाई पर्छ, भोलि तर ठ्याक्कै उनीहरूको के विषयमा परेको भन्दै मरो ठिकै छ होइन, बाबा आमालाई कति गाह्रो भइरहेको होला क्या, छोरा अब पाल्छ कि भन्ने, अब त्यही त कस्तो दुःखको कुरो होइन, उनीहरूको ठ्याक्कै चाहिँ थाहा भएन है के विषयमा उयो भएको भनेर,
त्यहाँ हामीले चाहिँ अब भागेको देखेको अनि त्यहाँ भाइले गर्दाखेरि त्यहाँ बोलायो नि त अनि हो यसरी गरेको थियो भनेर छोटो साथी बतायो अनि अहिले खोज्न गएको छ के भयो भन्नुभयो च्यान्टे कि के भन्नुभयो त्यो च्यान्टे मेन भिलेन त्यही उयो रहेछ क्या सनिस सनिस भन्ने सनिस ऊ चाहिँ कत्रो उमेरको छ ऊ भनेको त्यस्तै अठार होला अठार वर्ष के हो उनीहरू लागु औषध पनि प्रयोग गर्थे लागु मध्ये पनि गर्थे त्यही त हो नि दाइ त्यही खायो अनि हाइमा आउँछ चिन्दैन त्यही हो खासमा त्यस्तो कुरा हो ए कहाँ पर्छ खाने भएको भालाले हानेको अघि भालाले हानेको भन्नुभयो यहाँ खुकुरी भेट्यो खुकुरी हानि भालाले चाहिँ हानेको रहेछ आमा सुँगुर मार्ने तरिकाले ए लाने मान्छे चाहिँ को रहेछ कहाँ घटना चाहिँ यही लाइनमा घटेको हो कि पल्लो तल्लो लाइनमा कतातिर घटेको भागेपछि भनेको चाहिँ सबैजना कुहिर हेर्दाखेरि त्यहाँ यता बिचको सिडीबाट भएको होइन डाँडाको भएको अनि पर्न चाहिँ यहाँ बाख्रा लिनु परेको थियो कहाँ सुन बाख्राले भन्नु मात्र हुन्थ्यो ए यहीँ गुटुटु कुदेको भाइ तिनीहरू ऊ त गेट गेटको छेउको कि यो बाँस गाडीको गुर्र कुदेर अनि फेरि अनि त्यसबाट अनि यो छ नि त्यो अहिले हामी जुन त्यो बाटोमा परेको थियो जस्तो नि मृतक भाइ छ नि उहाँसँग चाहिँ तपाईँहरूको चिन्जान थियो कि त्यो भाइ हो यहाँनिर परेको ए यहाँ यहाँ ढेकालेर लडाइदियो खुन पनि छ यहीँ परेको ए भनेपछि त धेरै पटक हान्यो कि क्या धेरै पटक भन्दा पनि त्यो भाला हानेर चाहिँ भएको जस्तो भएको क्या केमा हानेको थियो भाइ कोखामा है सुँगुर मार्ने तरिकाले हानेछ लगभग तिनीहरूको कतिजनाको टोली रहेछ यो छुरी हान्नेको चाहिँ त्यस्तै बिसजना पन्ध्रजना जित्थ्यो अरे आम्मा अघि त्यहाँनिर थानामा कुरा गर्दाखेरि लिसेको अरे तर कोही चाहिँ अब भनौँ उनीहरू आफ्नो आफ्नो बिजीमा त्योबाट केटा आउँदाखेरि कोही चाहिँ अब तडपडा सडपडा खाने कोही चाहिँ त्यस्तो भएको रहेछ अनि यहाँनिर यहाँ सुर कुदेर आएका पुरै खेतेर आयो अनि यहाँ आएर यहाँ झगडा पऱ्यो परिसकेपछि अनि फेरि त त्यो भाइ भएको नि त अनि भाग्दाखेरि ल्याम्मे घोपिदिएको घुमसुन तर छुयो अनि हेल्प मागेको कसैले हेल्प दिएन क्या भाइलाई अनि त्यहाँबाट स्कुटीमा एउटा यहाँ गाउँमा बचाउ बचाउ मारेर हाँटो भनेको छ क्या अनि उनीहरूले अब वास्तै गर्ने त्यो कुरालाई अनि अब बाइक एउटा दाइ अब चिन्दिनँ है म त्यो बाइक कसको के हो स्कुटीमा होइन अनि दाइले हालिओरि लानुभयो नि त्यति नै हो अब हामी त्यही छैनौँ होइन उसले भाइ हो यो भाइ यहाँ लडाएको चाहिँ भाइले देखेको हो लडाएको भन्दा नि कुदेको चाहिँ देखेको मैले ए कुदेको चाहिँ देखेको होइन अब नभएको कुरा गर्नु भएन कुदेर चाहिँ गएको देखेको त्यो हानेको सानेको चाहिँ मलाई थाहा भएन होइन म झार्दिनँ होइन हाम्रो कान्छा सानो भाइले देख्नु भयो होला होइन सुन्नुभयो कि उयो भाइले तपाईँको भाइ भन्नुहुन्छ त्यो भाइ छ त्यही भाइ हो ऊ भाइले देखेको चिन्नु भएको रहेछ उहाँले चाहिँ चिन्नुहुन्छ नि मैले त बिहानतिर मात्रै भाइको भाइको साथी जस्तै के रहेछ क्या ए ए यो भाइ चाहिँ उता के भन्छ उताको टोलको रहेछ क्या यो हेर्दैछ नि ए मैले बिहानतिर मात्रै थाहा भयो तिमीले पुलिसलाई भन्यो नि त्यतिखेर मात्रै थाहा भयो थाहा नै थिएन मलाई जस्तो भाइहरूलाई के लाग्छ यो घटना कसरी घट्यो जस्तो लाग्छ यो यति सानो उमेरमा भाइहरू पनि भर्खरको छ होइन गोटीसोटी खाएर हो लागु पठाएर खान्थ्यो होला सायद है अनि त्यही भएर त्यस्तो भएको न त्यसै त राम्रो मान्छे त्यसो गर्दैन नि त अब यस्तो हुन्छ क्या अब आज यहाँ अरूलाई पऱ्यो भोलि हामीलाई परिन्छ यो तरिकाले त नि होइन अब त्यो भनौँ कानुन चाहिँ अलिक हाम्रो मजबुत भएन क्या अब सायद अलिकति अब
आजभोलि के छ भन्दाखेरि पैसा गाँठ हुनेको चाहिँ केस मजाले हुन्छ, नहुनेको चाहिँ त्यो डिसमिस हुन्छ क्या। त्यस्तै हो अब उसको, अब के भन्नु, अब त्यस्तै भएर त्यस्तो भइगयो। अनि यहाँ परे चाहिँ त्यहाँ परेको छ, अब त्यो कुटेको सुटेको त्यो देखिनँ मैले, बस म चाहिँ अब आफ्नो काम गर्दै थिएँ, यहाँ चाहिँ कुदेर आएर चाहिँ यता छिरेको चाहिँ देखेको, त्यो कुदेर आएको चाहिँ देखेको देखेको। अनि भाइले कसैलाई खबर गर्नु भएन त्यो घटना घटना? यस्तो हुन्छ दाजु, हामी भनेको नि यहाँनिर भनेको सर सब पुलिसहरू सरलाई नि च्यासा बनाएर दिनुपर्ने थियो नि त, अनि हामी त अब च्यासा बनाएर राख्नु पनि काम गरेथ्यौँ, अनि पर्दा फेरि कुरा कुदो क्या, अनि त्यहाँ दाहरूले फाइट पर भन्दै थियो, हामी कुदेर यहाँसम्म आउँदा फेरि तिनीहरू यता लाग्छ, त्यहाँबाट हरायो क्या, कता हरायो हरायो लाग्छ, फेरि एकछिनबाट हामी पुग्दा फेरि होइन यहाँ घटना भएर, अनि फेरि त्यहाँ भएको रहेछ क्या। अनि त्यहाँ उताको भाइलाई बोलाउँदा फेरि अनि नाम निकाल्यो भाइले, त्यस्तो हो यसरी हानेको भनेर भन्दै थियो भाइले। अनि अहिले चाहिँ अब भिन्नेर जानुभएको छ, अनि अब घरहरू त भाइले देखाउँदै रहेछ घर, जस्तो भाइहरू यहाँ कति बजीसम्म बस्नुभयो? हामी त कतिखेर यो कुदेको देखेको तिमी? यो 10 बजीतिर हो, हामी चाहिँ अब जागरण भयो यता, अब हाम्रो काम थियो अब होइन, त्यो भाइसँग अरू कुनै साथीहरू थिएन जो अहिले मृतक तक भाइसँग? त्यो थाहा भएन दाजु, त्यो चाहिँ थाहा भएन है, उसको कपाल उयो ग्यास बाल्दाखेरि हुर्का चलेर त्यहाँ हामी साबुन लिन गएको थियौँ। ए त्यही भएर हामीले हामी यो भाइ र म चाहिँ गएको थियौँ, कपालले गयो क्या है। अनि त्यतिकै हामी त आफ्नो काम भयो कि यहाँबाट झरो गुर्र कुदेर आयो, त्यहाँ त यो छैन मान्छे होइन, अनि त्यसपछि यहाँ परेछ यहाँनिर। ऊ पनि त एक्लै त आएको होइन, थियो होला साथी, उसको साथी छ कि, तर उसले डरले भनेको छैन क्या, किनकि को को थियो भनेर मारिदिन्छ कि भन्ने डर पनि हुन्छ नि त, त्यही भएर चाहिँ उसले भनेको थिएन। तर त्यहाँ बान्द्राको भाइलाई फेरि ल्याउँदाखेरि चाहिँ हो यस्तो भएको भनेर भन्दैछ, एस्तो हुँदैछ। अनि अब उनीहरूले अब मृतकको आमाले चाहिँ के भन्दैछ भने अब भनौँ अपराधीलाई नपकडी चाहिँ लास नलाने भन्दै हुन्छ, त्यति नै हो। अपराधी चिनेको छ भने त पक्रिन्छ नि? अपराधी चिनिसकेको छ है, दुईजना चाहिँ फेस टु फेस भइसक्यो, अनि त अहिले थानामा। तर अब भागेको छ भने त कहाँबाट? त्यो दुईजना चाहिँ भेट्न गाह्रै हुन्छ होला होइन, त्यहाँनिर कति त्यस्तै 3 जना दाले पक्रिरहेछ, त्यो चाहिँ अब उनीहरूले हो होइन त्यो सोधखोजको लागि, 3 जना चाहिँ पक्राउ परिसकेछ, तिनीहरूले सोध्नको लागि मात्रै हो के कस्तो हो बुझेर होइन। जस्तो भाइ यहाँ हिजो यहाँ 100 को सङ्ख्यामा महानुभावहरू थिए, यिनीहरू छठ पूजा छ, यिनीहरू यस्तो घटना घटेछ अरूले थाहा पाएन रहेछ? यस्तो भयो दाजु, यो साउन्ड बक्स बेस्ट थियो नि त धेर होइन, अनि अब हामी सबै आफ्नो काममा थियौँ, ठुलो गाना साना बजिरहेको थियो नि त, त्यो कारणले चाहिँ नसुनेको, सरहरू पनि पुलिस सरहरू पनि यही हुन्छ होइन, अनि त्यो साउन्डले गर्दा पनि नसुनेको, अनि भरे त एउटा गुरुर कुदेर गयो फर्स्टमा आउँदाखेरि, अनि भरि सुन्दा फेरि यहाँ झगडा पऱ्यो भने एकछिन भेट भएको थियो, अनि त्यहाँनिर फेरि यताबाट छिर्दाखेरि चाहिँ भाइले सिधै घोप्दैछ क्या, घोपेपछि घोपेपछि अनि यसरी गर्दै हेल्प माग्दाखेरि कसैले पनि अब हेल्प गरेन। कति पटक हानेको रहेछ त्यो चाहिँ थाहा भएन दाजु, त्यो चाहिँ हामीलाई थाहा भएन है, धेरैको पनि छैनौँ, तर त्यस्तो कुराहरू चाहिँ त्यस्तै गरिदिएछ। अब त्यो उसले भनौँ त्यो जुन उसको साथीहरू छ नि सँगै आएको, उनीहरूले भनेको त्यसरी ठ्याक्क भाइहरूको गेसमा चाहिँ कहाँ चाहिँ पहिले हानेको रहेछ, कुन ठाउँमा वार गरेको? पहिले भनेको यहाँ हो, यहीँ हानेको, यहाँ हानेको होइन, अनि त्यसपछि चाहिँ यता मजेदेखि भित्रपट्टि छिर्दाखेरि भनेपछि त धेरै पटक हान्यो होला, खोइ चाहिँ थाहा भएन दाजु, यहाँबाट लडाएको थियो कि भन्ने सुन्दै थियो होइन, यहाँ परेको रहेछ, यहाँ परेपछि त्यो भाइ अब भएको नि त यहाँबाट, यो पोलबाट उता, अनि पोलबाट भाग्दाखेरि चाहिँ त्यस्तो भएको, भाग्दाखेरि चाहिँ हेरिरहेको रहेछ, भाग्दाखेरि पकाडी हेरी दिएको रहेछ क्या। त्यही त ठ्याक्क फेरि कारण चाहिँ थाहा भएन उनीहरूको, कारण थाहा भएन, किनकि अब भेट्थ्यो नि त, अनि अब के अब आजभोलि केटा त्यही त भने भरे मारिन्छ कि के हुने डरले अब कोही बोलेन, अनि त्यसपछि भाइ हेल्प माग्दै जाँदा फेरि खुनै खुन भएको थियो क्या भाइको, अनि त्यसरी वास्तै दिन, अनि भरे एउटा दाइ स्कुलमा हुँदैछ त्यसले हालीहरू लगेर अनि लानुभएको थियो, सुरुमा अरे कोदेबारी लानुभएको अरे होइन, भएन त्यहाँनिर, अनि नभइसकेपछि बेन्चीमा लानुभएको अरे, अनि भोलिपल्टै मृत्यु भयो भाइको। जस्तो उनीहरूको यही मेलामा चिन्तन भएको रहेछ कि अगाडि नै? अनि उनीहरूको रिसिपी चाहिँ अगाडि रहेछ, अब पहिल्यैदेखिको रिसिपी, अब उनीहरू पनि अब फुर्कै भएर केटाकेटी त हो होइन, अनि अब उनीहरू पहिल्यैदेखिको रिसिपी देख्यो, अनि त्यसपछि पड्काएको त्यो पहिलेको रिसिपी रहेछ, अनि त्यही बदला तिरेको उनीहरूले चाहिँ। रिसिपी चाहिँ केमा रहेछ तपाईँले के बुझ्नु? लफलाई के पऱ्यो त्यस्तो त्यस्तो कुरा रहेछ, अब जोत्ना जे पाए त्यो बोल्नु पनि त भएन नि त होइन, हुनसक्छ नहुनसक्छ, त्यो भएर बुझेर गर्दा राम्रो हो सर पनि हाम्रो के भन्छ, त्यति नै हामीले त्यति नै देखेको है, अब के भन्नु छ त्यति नै हामीले देखेको मात्रै हो, उता हुन्छ हामी अब सरहरूकै लागि पानी छ नि, उयो भाइलाई सोच्नु हो ठिक छ भाइहरूले अब त्यो देखेको कुराहरू हामीलाई जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद, हुन्छ, थ्याङ्क यू।